नमस्ते एन्ड वेलकम टु माई च्यानल ब्युटिफुल लाइफ। यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। ब्युटिफुल लाइफमा हामी ब्युटीसँग रिलेटेड कुराकानी गर्ने गर्छौँ। यसमा म तपाईँलाई ब्युटीसँग रिलेटेड भिडियोहरू देखाउने गर्छु। सुन्दरता आफैमा एउटा गहना हो, होइन? अहिले त एकदमै ज्यादा धेरै गर्मीको मौसम छ। यो गर्मीको मौसममा एकदमै सजिलैसँग तपाईँले घरमै बसेर आफ्नो फेसलाई निखार ल्याउन सक्नुहुन्छ। यस्तो धेरै गर्मी छ कि बाहिर हिँड्ने चान्सेसै छैन। सायद यहाँहरू पनि बरु आफ्नो अनुहार बरु बिग्रियोस् म जान नभन्नु थियो होला, पार्लर कोही पनि जानुभएको छैन होला यो गर्मी देख्दाखेरि, होइन? हामीलाई घरै बस्नु मन लाग्छ यो गर्मीमा। धेरै घाममा हिँड्दा स्किन पनि डढ्ने हुन्छ, स्किनमा पनि ऱ्यासेसहरू आउँछ, चाया पोतो त झन् धेरै बढ्छ घाममा हिँडिसक्दा। एउटा कुरा जहिले पनि याद राख्नुहोस्, फेसमा चायापोतो हटाउनको लागि 30 र 50 पिएफएकुसी सनस्क्रिमहरू यहाँले युज गर्नुहोला। भिटामिन सी प्रशस्त खानुहोस् म भन्ने गर्छु। भिटामिन सी क्याप्सुल पनि यहाँले बजारमा पाउनुहुन्छ, त्यो पनि खानुपर्छ, होइन? पानी पनि प्रशस्त मात्रामा पिउनुपर्छ। गर्मीमा ज्यादा बाहिर हिँड्ने काम नगर्नुहोस्। र पोतो चायाहरू भगाउने खालको त्यो ग्यारेन्टी जान्छ भन्ने खालको क्रिमहरू हुन्छ नि, नेभर युज, लाइफमा युज नगर्नुहोस्। त्यसले तपाईँको फेसलाई पुरा ड्यामेज गर्छ, त्यो म ग्यारेन्टी दिन्छु। एकचोटि गए जस्तो हुन्छ, फेरि आउँछ। चाया पोतो पनि एकचोटि नर्मली जान्छ, फेरि आउँछ, त्यो त्यस्तो ठुलो समस्या होइन। जति धेरै टेन्सन लिनुहुन्छ, जति धेरै त्यसको बारेमा सोच्नुहुन्छ, तपाईँलाई त्यति धेरै त्यसले चाहिँ प्रब्लम दिइरहेको हुन्छ। एकदमै सजिलो तरिकाले यहाँले भगाउन सक्नुहुन्छ यसलाई, होइन? एकदमै सजिलो तरिकाले औषधि उपचार गर्न सक्नुहुन्छ। म यहाँलाई होम टिप्सहरू दिइरहेको हुन्छु, आयुर्वेदिक टिप्सहरू, घर आएसी सामानहरूबाट, किचनका सामग्रीहरूबाट यहाँले ब्युटीलाई कसरी निखार्न सक्नुहुन्छ भनेर। यसले एकदमै राम्रो काम गर्छ, बिस्तारै गर्छ, ढिलो गर्छ, तर मजबुत गर्छ। यसले फेसलाई पछि लङ लास्टिङसम्म पनि राम्रो बनाउने काम गर्छ। सो आज म तपाईँलाई घरमा माडबाट, घरमा खाना बनाउनुहुन्छ, खाना बनाउँदाखेरि हामीले माड निकाल्ने गर्छौँ भात पाक्ने बेलामा। भात जुन चामल हुन्छ, चामलमा हाम्रो फेसलाई व्हाइटनिङ र ग्लोइङ बनाउने अत्यन्तै धेरै तत्त्वहरू हुन्छ। आज म तपाईँले चामलबाट कसरी तपाईँको फेसियल गर्न सक्नुहुन्छ, कसरी यो प्याक तयार गर्न सक्नुहुन्छ चामलबाट भन्दा पनि भातको माडबाट यहाँलाई म देखाउँदैछु। त्योभन्दा अगाडि हजुरले मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब माई च्यानल, घन्टीको चिन्हमा गएर दबाउनु होला। त्यहाँ गएपछि दबाउनु भयो भने यहाँले मेरो भिडियो चाहिँ पहिले हेर्न पाउनुहुनेछ। सो आउनुहोस्, यहाँलाई म लिएर जाँदैछु मेरो भान्साघरतर्फ। यसको लागि सबैभन्दा पहिला तपाईँले राइस कुकरमा खाना बसाल्नुहोस्, र खाना चाहिँ हामीले अघि नै बसाएका छौँ, होइन? र यसरी यो छड्किन्छ। त्यसपछि यो जुन यहाँनिर चाहिँ देख्नु भएको छ, यो चाहिँ तपाईँले माड, यसलाई चाहिँ यसरी निकालिदिनुहोस्। हामी यसलाई निकाल्दैछौँ र एकदमै राम्रो हुन्छ हाम्रो स्किनको लागि यो। र तपाईँले यसरी धेरै पर्दैन, यो हामीलाई यति भए पुग्छ। सो यसलाई यहाँले चाहिँ खाना बनाउँदाखेरि जहिले पनि युज गर्न सक्नुहुन्छ। धेरै साथीले मलाई सोध्नुहुन्छ कि हरेक दिनको डिफ एकदमै हरेक दिन युज गर्न सकिने खालको प्याक चाहिँ हुन्छ कि हुँदैन भनेर। यसलाई तपाईँले हरेक दिन युज गर्न सक्नुहुन्छ। अब यसलाई कसरी बनाउने म यहाँलाई चाहिँ देखाउँदैछु। यहाँले जुन यो तयार गर्नुहुन्छ, यसमा तपाईँले के मिक्स गर्ने र यसलाई कसरी बनाउने म यहाँलाई इन्फर्मेसन गराउँदैछु। सो यो लिनुहोस् है, र यसमा तपाईँले मिक्स गरिदिनुपर्ने हुन्छ। तपाईँले एउटा कुरा यसमा मिक्स गरिदिनुपर्ने हुन्छ, यो रहेको छ बेसन, यहाँ चाहिँ हामीले लिएका छौँ, यसमा लगाइदिनुहोस् बेसनलाई। माफ गर्नु होला, पुख्यो है। र यो बेसन मिक्स गरिसकेपछि चाहिँ यसमा तपाईँले के लगाउने त, तपाईँले अर्को एउटा चिज मिसाउनु पर्ने हुन्छ यसमा। बेसन र जुन माड यहाँले हेर्न सक्नुहुन्छ, हामीले यो बनाएका छौँ है, यहाँको लागि मैले देखाइरहेको छु। र म किचनमा तयार गर्दैछु, र यसमा हामी अर्को इन्ग्रिडियन्ट्सका रूपमा मिक्स गर्नेछौँ महलाई। हनी तपाईँले थोरै मात्रामा यसमा मिक्स गरिदिनुपर्ने हुन्छ। हामीले यसमा चाहिँ माड लिएका छौँ, र माडमा हामी मिक्स गरिदिँदैछौँ, यो रहेको छ बेसन, यो मैले लगाइदिएको छु, हेर्नुहोस् यो अलिकति कम भएको छ, यो चाहिँ तपाईँले लगाइदिनुपर्ने हुन्छ। यो रहेको छ बेसन, बेसन र माडको जुन सम्मिश्रण छ,
यो चाहिँ यसरी घोलिदिने छु। स्किनको लागि एकदमै धेरै राम्रो हुन्छ। चामल, चामलको पिठो, चामलबाट आएको चौलानी, यो माड, सबै हाम्रो स्किनको लागि अत्यन्तै फाइदाजनक हुन्छ। र यसमा अलिकति मात्रामा यहाँले मिक्स गरिदिनुपर्ने हुन्छ बेसारलाई, थोरै मात्र लगाइदिनुहोस्। र चौथो चाहिँ यहाँले मिक्स गर्नुपर्ने हुन्छ हनीलाई, हनी मिक्स गरिदिनुहोस् यहाँले। ओके, हामीले यहाँ मिक्स गरेका छौँ माड, त्यस्तै गरेर बेसन, हनी र चाहिँ थोरै बेसारलाई हामीले युज गरेका छौँ। यो एभ्री डे तपाईँले युज गर्न सक्नुहुन्छ। यसलाई 7 दिनसम्म यहाँले चाहिँ स्टक गरेर राख्न सक्नुहुन्छ। यसलाई 7 डेजसम्म तपाईँले फ्रिजिङ गरेर पनि युज गर्न सक्नुहुन्छ, डेली झन्झट लाग्छ भने। नत्र त यो बिहान बेलुका खाना नखाइ हुँदैन हामी नेपालीहरूलाई, होइन। र सजिलै हामीले चाहिँ यसलाई हरेक दिन बनाएर फ्रेस पनि लगाउन सक्छौँ। यसलाई हामी फेसमा अप्लाई गर्दैछौँ। यो कसरी बनाउने मैले तपाईँलाई देखाएँ। अब हामी म चाहिँ तपाईँलाई यो मेरो स्किनमा लगाएर देखाउँदैछु, यसलाई कसरी प्रयोग गर्ने यहाँलाई म देखाउँदैछु। हामीले यो प्याक बनाइसकेका छौँ। सो म यसलाई कसरी एप्लाई गर्ने यहाँलाई देखाउँदैछु। हामीले किचनमा यसलाई तयार गरेका छौँ। गर्मी ज्यादा छ, गर्मी मौसममा आफ्नो स्वास्थ्य र सुन्दरता दुवैको ख्याल गर्नु आवश्यक हुन्छ। म यहाँलाई भन्ने गर्छु र धेरै केमिकल्स भएका चिजहरू पनि, बजारका चिजहरू युज नगर्नुहोस् आफ्नो फेसको लागि, होइन। तपाईँले चाहिँ फेसको लागि धेरै केमिकलवाला चिजहरू पनि युज गर्नुभयो भने त्यसले राम्रो गर्दैन। हाम्रो प्याक चाहिँ अलरेडी रेडी भइसकेको छ। हामीले यहाँ चाहिँ चामल, जुन भात छ, चामल पाक्न आँटेपछिको भात, त्यसपछि यसमा हामीले हनी मिक्स गरेका छौँ, अलिकति टर्मरिक पाउडर बेसार मैले युज गरेको छु भने, यसमा हामीले मिक्स गरेका छौँ बेसनलाई। अत्यन्तै राम्रो रहेको छ यो। सो आफ्नो फेसमा यसलाई चाहिँ हल्का बाहिरबाट आएपछि पुस्नुहोस्। पुसेपछि यसलाई यसरी एप्लाई गर्नुहोस्। यो तपाईँले अघि पनि मैले भने 7 डेजसम्म यसलाई चाहिँ बनाएर राख्न सक्नुहुन्छ फ्रिजिङ गरेर। यो दिनमा तपाईँले 4 पटक युज गरे पनि केही फरक पर्दैन। मुख धुने बेलामा हरेक पटक यसले मसाज गर्दै मुख धुनुभयो भने चाहिँ यसको नो साइड इफेक्ट, यसले केही पनि साइड इफेक्ट चाहिँ गर्दैन। र आफ्नो फेसमा यसरी अप्लाई गर्नुहोस्। भएन यताउता त्यस्तो भन्नुहुन्छ, होइन। बिस्तारो गरेपछि अवश्य पनि हुन्छ, नहुने भन्ने कुरै हुँदैन। यो त आयुर्वेदिक कुराहरू हो, यसले बिस्तारै काम गर्छ, होइन। यसरी चाहिँ यसलाई फेसमा अप्लाई गरिदिनुहोस्। यसरी एप्लाई गरिसकेपछि चाहिँ मसाज गर्नुहोस् फेसमा। र यसलाई तपाईँले फेसमा यसरी मसाज गरेर चाहिँ यसलाई फेसबाट निकालिदिनुहोस्। र निकालिसकेपछि चाहिँ यहाँले यसलाई नै तपाईँले यसरी प्याक बनाएर चाहिँ यसैको प्याक चाहिँ लगाइदिनुहोस् फेसमा। मैले निकालिनँ अघिको, यहाँले निकाल्नु होला। निकालेर चाहिँ यसको यसरी प्याक बनाएर लगाउनु होला। ओके, यसरी प्याक बनाएर लगाइसकेपछि यसलाई तपाईँले 30 मिनटसम्म राख्नुहोस्। र 30 मिनट्स राखिसकेपछि चाहिँ यसलाई जब सुक्छ, सुकेपछि हल्का हातले यसरी मसाज गरिदिनुहोस्। सुकिसकेपछि है, सुकिसकेपछि हल्का पानी लगाएर हुन्छ नि, यसरी चाहिँ मसाज गरिदिनुहोस्।
र यसलाई मसाज गरिसकेपछि चाहिँ यहाँले पानीले वास गरिदिनुहोस्. इट्स सो इजी एन्ड इट्स सो बेस्ट, अत्यन्तै राम्रो हजुरको फेसको लागि. र यसरी चाहिँ तपाईँले यसलाई वास गरिदिनुहोस्, एउटा कपडा भिजाउनुहोस् र तपाईँले यसलाई वास गरिदिनुहोस् यसरी. एउटा ह्याङ्कीको सहायताले यहाँले अथवा तपाईँसँग टिस्यु पेपरहरू छ भने अथवा तपाईँले धारामै गएर मजाले उखाल्न सक्नुहुन्छ. यसरी यसलाई फेसबाट चाहिँ आउट गरिदिनुहोस्. यसले तपाईँको जुन घाममा डढेको स्किन हुन्छ सन्ट्यानहरू यसलाई तत्काल रिमुभ गर्छ र तपाईँको स्किनमा भएको चाया पोतोहरूलाई पनि भातको माड जुन हुन्छ त्यसले बिस्तारै बिस्तारै चाहिँ हटाउँदै लान्छ. यसले तपाईँलाई ग्यारेन्टी दिन्छु म बिस्तारै बिस्तारै तपाईँको फेसबाट आउट बनाइन्छ. एकदमै इजी मेथड रहेको छ यो, घरमै तपाईँले गर्न सक्नुहुने, एकदमै सजिलो पनि राम्रो पनि. हेर्न सक्नुहुन्छ यसले एकदमै राम्रो काम गर्छ. यो मेरो फेस तपाईँले लाइभ देखिरहनु भएको छ, विदाउट मेकअप हो होइन. र यो फेसियल गरिसकेपछिको, अघि त म सुरुमा आउँदाखेरि विथ मेकअप थियो, अहिले चाहिँ विदाउट मेकअप हो. र विदाउट मेकअपमा चाहिँ यो जुन फेसियल गरेका छौँ यसले चाहिँ यो साइनिङ दिइरहेछ. यहाँले हेर्न सक्नुहुन्छ. ओके, यहाँले हेर्न सक्नुहुन्छ यहाँलाई कस्तो लाग्यो. इट्स सो नाइस, जस्ट ट्राई इट है, एकचोटि चाहिँ ट्राई गर्नुहोला. यहाँलाई कस्तो लाग्यो, मन पऱ्यो भने लाइक तथा सेयर गर्नुहोला, मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला. फेरि अर्को भिडियोमा भेटौँला. आफ्नो राम्रो ख्याल गर्नुहोस् है, आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नुहोस्, सौन्दर्यको पनि ख्याल गर्नुहोस्, लाइफको पनि ख्याल गर्नुहोस्, मनको पनि ख्याल गर्नुहोस्. टेक केयर, हेभ अ नाइस डे. जय नेपाल.